مالتما روز گارارو ایک سای پاتسیس کامدار کو ماگ مالتما رامرو طلب ما کام گرن چاہنے نیپالی کامدار کا لاگی ٹھولو اوسر آئیکو چھ مالتما بیدیشک روزگاری کا لاگی جان چاہنے نیپالی یوواہرولے مین پاور کمپنی کو کاریالے وا ویکنسی ما دیئیکو مین پاور کمپنی کو سمپرک نمبر ما سیدھے سمپرک گرن سکنوہنچ ہائرنگ کمپنی ایسٹرن کنسلٹنسی سروسز طلب نیپالی روپیاں 1,37,455 دیکھی 2,09,800 سم پرتی مہینہ ایل ٹی نمبر 290371 انتروارتا میتی 11 اگست 2023 ناگ سنکھیا 125 مین پاور کو بیورن مین پاور کمپنی کو نام ہیلپ اوورسیز پرالی ٹھیگانا رنگ روڈ نیا باٹو چوک للت پور نیپال فون نمبر تپائیں یہاں دیکھنا سکنو ہنچا را ایمیل پنی ساودانی تپائیں لے بیدیشک روزگار کو ویب سائٹ کو شرم تتھا روزگار منترالے کو ایل ٹی بیورن جانچ گرن سکنو ہنچا یدی تپائیں بیدیشک روزگاری کو بارے ما کورا گردے ہنو ہنچا بنے نمن نردیشن ہرو مہتوپورن چھن نمبر ایک آویدن گرنو ابھی سدھے ایل ٹی بیورن جانچ گرنو ہوس نمبر دوئی आवेदन गर्नु अघि बाँकी कोटा बारे जान्नुहोस् कोटा सकियो होला नम्बर तिन भर्ती एजेन्सी र विदेशी रोजगारदाताको स्थिति र लेनदेन इतिहास बारे जान्नुहोस् तपाईँ यसलाई खोज्न गुगल प्रयोग गर्न सक्नुहुन्छ वैदेशिक श्रम विभागद्वारा प्रदान गरिएको जानकारी नम्बर एक कृपया व्यक्तिगत भिसा प्राप्त गरेपछि मात्र तपाईँलाई रोजगारीको प्रस्ताव गरिएको कम्पनीमा पैसा जम्मा गर्नुहोस् कृपया भाउचर सङ्कलन गर्न निश्चित गर्नुहोस् नम्बर दुई तपाईँ काम गरिरहनु भएको वा काम गरिरहनु भएको देशहरूमा रहेका नेपाली कूटनीतिक कार्यालयहरूको सम्पर्क नम्बर र ठेगानाहरू नोट गर्नुहोस् यसले तपाईँलाई आवश्यक हुँदा तिनीहरूसँग सम्पर्कमा रहन सजिलो बनाउँछ नम्बर तिन यस कागजातमा उल्लेख गरिएको भन्दा बढी नगद नदिनुहोस् नम्बर चार रोजगारीका लागि विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु अनिवार्य छ नम्बर पाँच रोजगारीका लागि विदेश जानु अघि तपाईँले काम गरिरहनु भएको देश तपाईँले काम गरिरहनु भएको कम्पनी र तपाईँलाई उपलब्ध गराइने सुविधाहरूबारे राम्ररी पढ्नुहोस् यसलाई ध्यानपूर्वक पढेर मात्र नियम र शर्तहरूमा हस्ताक्षर गर्नुहोस् नम्बर छ विदेश यात्रा गर्दा कृपया नेपालको विमानस्थल प्रयोग गर्नुहोस् किनकि तपाईँलाई धोका हुने सम्भावना छ यदि तपाईँलाई यस विज्ञापनको बारेमा थप जानकारी चाहिन्छ भने कृपया वैदेशिक श्रम विभाग तहचलमा सम्पर्क गर्नुहोस् यदि तपाईँलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् धन्यवाद।